नमस्ते अनि स्वागत छ तपाईहरुलाई मेरो भान्सा घरमा। आज चाहिँ म तपाईहरुलाई मिठो खसीको झोल बनाएर देखाउन गइरहेकी छु। त्यसको लागि हामीलाई चाहिन्छ यो खसीको मासु, मिट मसाला, नुन, बेसार, काटेको प्याज, गरम मसाला, तेजपत्ता, हिङ, दही, टमाटो प्युरी, जिराको धुलो, काटेको डल्ले खोर्सानीको पाउडर र अदुवा लसुनको पेस्ट। अब चाहिँ मैले यो स्टोभमा एउटा कुकर बसालेर तताइसकेकी छु। यसमा मैले हालेँ थोरै तेल, अब यसमा हालेँ थोरै मेथीलाई हामी एकैछिन कालो हुन दिन्छौँ। त्यसपछि यसमा मैले राख्दैछु तेजपत्ता, तेजपत्तालाई एकैछिन तेलमा पाक्न दिएपछि अब हामी यसमा राख्छौँ प्याज, प्याज राखेर हामी यसलाई एकैछिन चलाउँछौँ। तेलमा प्याज भुटिँदै गर्दा यसमा हामी राख्छौँ गरम मसाला, बेसार, मिट मसाला, मरिचको धुलो, यति राखेर हामी यो मसालालाई राम्रोसँग पाक्न दिन्छौँ। यसमा अब हामी हाल्दैछौँ अदुवा लसुनको पेस्ट, अदुवा लसुनको पेस्ट राखेर फेरि हामी यसलाई एकचोटि चलाउँछौँ। अब हामी यसमा खसीको मासु राखेर एकछिन राम्रोसँग भुट्छौँ। मासुपछि मैले यसमा हालेँ नुन, नुन हालेर अब यसलाई मजाले एकछिन भुट्न दिनुपर्छ हामीले। अब यो मासु भुटिसकेको छ। यसमा हामी हाल्दैछौँ 2 चम्चा घिउ, घिउ राख्नाले चाहिँ मासुको स्वाद अझ बढी आउँछ। घिउ राखेर हामीले यसलाई फेरि एकचोटि चलाउँछौँ।
अब हामी यसमा राख्छौँ टमाटो प्युरे। यो पिसेको टमाटर हो। टमाटो प्युरे राखेपछि हामी यसलाई फेरि एकचोटि चलाउँछौँ र टमाटरको पानी सुक्नुन्जेलसम्म यसलाई खुल्लै राखेर पकाउँछौँ। यो टमाटरको पानी सुकिसकेपछि चाहिँ यसमा मैले हालेँ दही। दही हालिसकेपछि पनि यसलाई राम्रोसँग चलाएर दहीको पानी सुक्नुन्जेलसम्म पकाउनु पर्छ, नत्र मासुको टेस्ट अमिलो आउँछ। अब यो दहीको पानी सुकेपछि हामी यसमा तातो पानी हालेर यसलाई कुकरको बिर्को लगाएर लगभग 15 देखि 20 मिनेटसम्म पकाउँछ। मैले चाहिँ खोर्सानीहरू एकदम लास्टमा मात्रै एड गर्ने गरेको छ, किनभने मेरो घरमा सानो बच्चाहरू भएको भएर। अब चाहिँ यो कुकरको बिर्को मैले लगाएँ। अब यसलाई हामी आधी घन्टा जति पाक्न दिन्छौँ। हेर्नुहोस् त, मासु पाकेर पनि रेडी भइसकेको छ। अब यो मिठो मासुको झोल भातसँग खानलाई रेडी भइसकेको छ। तपाईलाई मेरो यो भिडियो मन पर्यो भने लाइक, शेयर र सब्स्क्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।